सब्सक्राइब गर्नुहोस् र नयाँ भिडियोको जानकारी प्राप्तको लागि यो बेल आइकनमा क्लिक गर्न नबिर्सनुहोला। नमस्कार साथीहरू, हाम्रो सामान्य जानकारी च्यानलमा स्वागत छ। आज भने हामीले केही फरक विषयमा भिडियो बनाएका छौँ, कृपया अन्तसम्म हेरेर साथ दिनुहोला। साथीहरू, आज हामीले गल्फ लगायत अन्य अरेबियन मुलुक भर्खर जानुभएका तथा जाने तयारीमा रहनुभएका साथीहरूलाई सामान्य अरेबिक भाषाको ज्ञान देऊ भन्ने हेतुले यो भिडियो बनाएका छौँ। साथीहरू, यस च्यानलबाट प्रसारण हुने टेक्निकल सम्बन्धी तथा अन्य विभिन्न विषयमा सामान्य जानकारी प्राप्त गर्नको लागि हाम्रो सामान्य जानकारी च्यानललाई सब्सक्राइब तथा साथसाथै भएको बेल आइकनमा क्लिक गर्न नबिर्सनुहोला। साथीहरू, सुरु गरौँ है त। सर्वप्रथम नमस्कार, अस्सलाम वालेकुम, सन्चै हुनुहुन्छ? कैफ हालेक? तपाईँको नाम के हो? मा इस्मुका? मेरो नाम इस्मी। तपाईँ कुन ठाउँबाट हो? मी आइना अन्त मबाट आएको हो, आना मिल। केही समस्या छैन, मापी मुस्किल। तिमीले के भनेको हो? सितिगुल, तिमी पछि बादेन। नयाँ नौलो समाचार के छ? सुफी जदिद। साथीहरू, दुईपटक पुनः प्र्याक्टिस गर है त। म एकपटक नेपालीमा भन्छु, तपाईँले अरबिकमा भन्ने समय दिन्छु, र फेरि अरबिकमा भन्छु र नेपालीमा भन्ने समय दिन्छु। नमस्कार, सन्चै हुनुहुन्छ? तपाईँको नाम के हो? मेरो नाम। तपाईँ कुन ठाउँबाट हो? मबाट आएको हो। केही समस्या छैन, तिमीले के भनेको हो? तिमी पछि। नयाँ नौलो समाचार के छ? त्यस्तै गरी अब मैले अरबिकमा भन्छु, तपाईँहरूले नेपालीमा भन्नुहोला। अस्सलाम वालेकुम, कैफ हालेक? मा इस्मुका? इस्मी। मिन आइना अन्त आना मिन। माफी मुस्किल। सिति गोल बादेन। सुफी जदी। साथीहरू, यसरी नै जबसम्म आउँदैन तबसम्म एकपटक मात्र होइन, धेरै पटक प्र्याक्टिस गर्नुहोस्। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, र लाइक सेयर त छँदैछ, साथसाथै सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हस्त, धन्यवाद।